नमस्कार। एजुकेसन टेलिभिजन अन्तर्गत भोइस अफ एजुकेसनमा आज म यहाँहरूलाई साक्षात्कार गराउँदैछु डाक्टर बीपी बडाल सरसँग। उहाँको अन्य परिचय उहाँकै मुखारबिन्दबाट। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद विशेष सर। यहाँको छोटो परिचय। धेरै धेरै यहाँको यस अमूल्य समय यस महत्त्वपूर्ण टेलिभिजनमा आज बोल्ने अवसर प्रदान गर्नुभयो। म प्रोफेसनली एउटा शिक्षक हो। मैले पनि लामो समयदेखि शिक्षण गर्दै आएको छु। मैले भन्ने गर्छु नर्सरीदेखि पिएचडीसम्मलाई मैले प्राध्यापन गराउँदै पनि छु। अहिले त्रिभुवन विश्वविद्यालय ग्रामीण विकास विभागको केन्द्रीय विभागमा भिजिटिङ लेक्चररको रूपमा पनि म त्यहाँ प्राध्यापन गराउँदैछु। त्यस्तै अहिले फुल टाइम बिजी चाहिँ म रिसर्च नेपाल जर्नल अफ डेभलपमेन्ट स्टडिज भन्ने रिसर्च जर्नलको चाहिँ एडिटर इन चिफ हो। यहाँ बसेर विभिन्न प्रकारका रिसर्चहरूको अथवा रिसर्चरहरूलाई हरेक प्रकारको सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउने, गाइड गर्ने, ट्रेनिङ गर्ने, गराउने कामहरूमा नै म चाहिँ अलमोस्ट बिजी छु हिजो आज। र म आफूलाई भन्नुपर्दा म नेपालको विकासको विद्यार्थी हो भन्ने चाहन्छु। एकदमै। आजको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि हामी शिक्षाको नै कुरा गर्नेछौँ डाक्टर साहबसँग। तर विशेष गरी मलाई व्यक्तिगत रूपमा लागेको र मेरा धेरै विद्यार्थीहरूले सोधेको कुरा आध्यात्मिक चिन्तन कम भएको अहिलेको परिप्रेक्ष्यमा समाजशास्त्रले आध्यात्मिक चिन्तनलाई कसरी समेट्न सक्छ, कृपया त्यस विषयमा प्रकाश पारिदिनु। यहाँलाई एकदमै धन्यवाद सर। हाम्रो नेपालमा समाजशास्त्रको अध्ययन गराउने परिपाटी पनि अलि सिस्टमेटिक, अलि वैज्ञानिक तरिकाले अगाडि बढ्न नसकेको हो कि भन्ने चाहिँ मैले पनि महसुस गरेको हो। आध्यात्म अथवा समाजशास्त्रका पिता भनेर हजुरका चाहिँ फाउन्डिङ फादर्स अफ सोसियोलोजी अगस्ट कम्ट, एमएल दुर्खाम, यहाँ जस्तो उहाँहरू जस्ता चाहिँ विज्ञहरूको पनि हामी पढाइ चाहिँ गराउँछौँ। हजुर। अब उहाँ एमएल दुर्खामकैबाट म कुरा गर्न चाहन्छु। उहाँले धर्मको कुरा गर्नुभएको छ। धर्म के हो भन्दा समाज नै धर्म हो भनेर उहाँले जस्टिफाई गरेर प्रमाणित गरिदिनु भएको छ। हामीले अहिले लिने धर्मभन्दा एकदमै पृथक ढङ्गले अब हामीले धर्मलाई कसरी लिएका छौँ भन्ने विषयमा पनि जेनरल कन्सेप्टको जेनरली अब हामीले धर्म भन्ने बित्तिकै अलिकति रूढिवादी र रीतिरिवाज चालचलनलाई मात्रै बुझ्छौँ। त्यो सबैभन्दा ठुलो हाम्रो समस्या हो। हजुर हजुर। धर्म भनेको त त्यो होइन, रीतिरिवाज होइन, चालचलन होइन, हाम्रा पुर्खाहरूले के गर्दै आउनुभयो त्यसको कन्टिन्युटी पनि धर्म होइन। धर्म भनेको त एकदमै यो समाजमा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले विकास गरेको, हाम्रै समाजले सृजना गरेको, समाजले देखाएको बाटो मात्र हो। Even that comes out to be very social construct नि त गुरु। Exactly। त्यो त फेरि परिवर्तन हुन्छ। अब हामीले हेरिरहेछौँ त्यति माथि हामीले पूर्वकालदेखि हेर्दै आयौँ भने हरेक जेनेरेसनमा धेरै कुराहरू परिवर्तन हुँदै आइरहेको छ। हजुर। हरेक कुरा परिवर्तन भएर आइरहेको हुन्छ। त्यसमा चाहिँ हरेक युगमा एउटा द्वन्द्व हुन्छ। त्यो चाहिँ पुरानो अवस्थामा रहने कि नयाँ अवस्थामा जाने, त्यो हरेक युगमा चाहिँ त्यो कन्ट्राडिक्सनहरू चाहिँ आइराखेको हुन्छ। र धर्म भनेको वाट राम डिड, वाट कृष्ण डिड, वाट बुद्ध डिड, त्यो धर्म होइन। उहाँहरू चाहिँ इन्लाइटन्ड पर्सन हो। उहाँहरूले चाहिँ वास्तवमा समाज के हो भनेर उहाँहरूले चाहिँ बुझ्नु भएको हो। र अब कसरी अगाडि जानुपर्छ भने उहाँहरू त एउटा गाइड मात्र हो हाम्रो। हजुर। तर गाइडहरूलाई हामीले के भन्यौँ, सबै उहाँ भगवान्, उहाँको सृष्टि संसार भनेर हामीले चाहिँ अलिक गलत इन्टरप्रिटेसन गरिरहेछौँ। त्यो हाम्रा पण्डितहरूले पनि त्यो गलत काम गरिरहनु भएको छ। आई एम सरी टु से फर द्याट। किनभने
भगवान यस्तो हुनुहुन्छ, सर्पको माला फेर्नु भएको छ भगवानले। इज द्याट ट्रु? अहिलेको यङ जेनेरेसनले त्यो पत्याउँछ र त्यो श्राद्ध गर्दा केस काट्नुपर्छ त्यो सब भन्नुभयो मलाई। मैले सोधेँ गुरु वाइ? यो त हाम्रो परापूर्वकालदेखि छ कि यसको कुनै रिजन मैले भेटिनँ, मैले काटिनँ, म काट्दिनँ। किनभने टुप्पी चाहिँ राख्नुपर्ने, कपाल चाहिँ काट्नुपर्ने। वाट इज द रिजन बिहाइन्ड द्याट? त्यो कुरा उहाँहरूलाई सोध्यो भने उहाँहरू एकदमै यो धर्मको विरोधी जस्तो यस्तो खालको फेरि त्यो खालको we have been going in a certain way and you are deviating from it, so you are against the religion. त्यसैले we are talking about the dharma, not the religion है सर। यहाँ फेरि यहाँ अलिकति समस्या यो पनि छ। संसारमा सर आफै लिङ्ग्विस्टिकको स्टुडेन्ट पनि भन्नुभयो, खुसी लाग्यो मलाई। हामीले अब फेरि इङ्ग्लिसको पनि सर हुनुभयो। हामीले पहिला स्कुल पढ्दा कलेज पढ्दा चाहिँ युनिभर्सल ट्रुथ भनेको चाहिँ सर्टेन कुराहरूलाई भन्थ्यौँ। हजुर। त्यो युनिभर्सल ट्रुथको बेस चाहिँ के हो त भन्दा हजुरको हरेक चिज वाट एभर वी सी ओभर हियर, वाट एभर वी फिल, त्यसको जन्म हुन्छ, द्याट वर्क्स, त्यसले काम गर्छ, अनि त्यसको एन्ड हुन्छ। जेनेरेसन हुन्छ, अपरेसन हुन्छ र एन्ड हुन्छ। यो तिनवटा भन्दा अरू केही पनि हुँदैन। हजुर। युनिभर्सल ट्रुथ भनेको यही हो। यसैलाई हामीले चाहिँ युनिभर्सल ट्रुथ मान्नुपर्छ। मैले मानेको युनिभर्सल ट्रुथ भनेको चाहिँ यति तिनवटा छ सर। हजुर, मेरो यो यहाँको डाक्टर साहबलाई फेरि नहोस्, मैले के भन्न खोजेको भने चाहे हामीले धर्म भनौँ वा स्पिरिचुअलिटी भनौँ वा जे भने पनि यो विकासक्रमसँगै मानिसको आध्यात्मिक चिन्तन कम भएर समाज कतातिर जाँदैछ भन्ने किसिमको धेरैलाई चिन्ता देखियो। एक्ज्याक्टली। यस विषयमा केही प्रकाश? हजुर, एकदमै। मैले अब अघिकै मेरो कुराबाट मैले यो कुरालाई जोडेर हजुरको कुरामा इन्ड गराउँछु। सत्य त त्यही हो तिनवटा। हजुर। जेनेरेसन हुन्छ, अपरेसन हुन्छ, एन्ड हुन्छ। जेनेरेसन, अपरेसन एन्ड एन्ड। ब्युटिफुल। हजुर। त्यति नै हुने हो हरेक चिज, वाट एभर। हजुर। अब यसलाई कसैले ब्रह्मा भन्लान्, विष्णु भन्लान्, शिव भन्लान्, अथवा अलमाइटी गड भन्लान्, क्राइस्ट भन्लान्, जे भनुन्, आखिर हुने त्यही तिनवटा सत्य हो। त्यही तिनवटा सत्यलाई वैदिक मान्छेहरूले चाहिँ मान्ने, त्यही ब्रह्मा विष्णु महेश भनेरै मान्ने होला। हिन्दूहरूले त्यही नै मान्नुहुन्छ। र अब यो वास्तविक यो तीनवटा सत्य नै हरेक चिजमा देखिन्छ। त्यही सत्य तपाईँ हामी भित्रै पनि छ। हामी पनि जन्मिन्छौँ, चल्छौँ, एउटा सानो सृष्टि गरेका हुन्छौँ, एन्ड वी हेभ टु गो फर स्योर। हामी जानु छँदैछ। हजुर, कन्फर्म छ। अब यो कुरालाई आफूलाई भित्र हेर्ने साइन्सलाई चाहिँ म स्पिरिचुअलिजम भन्छु। वाउ, ब्युटिफुली सेड। दिस इज द स्पिरिचुअलिजम। हजुर। आई डोन्ट नो त्यो लामो दारी पाल्ने गुरुहरूले के भन्नुहुन्छ, आई डोन्ट नो द्याट। स्पिरिचुअलिजम भनेको सबैभन्दा पहिला अब हु एम आई? नो दाइसेल्फ। नो दाइसेल्फ। अहम ब्रह्मास्मि, व्हाटएभर वी से। यस। अब अहम ब्रह्म अस्मि, अर्थात् अब यही तीनवटा कुरा मैले अघि भनेको युनिभर्सल ट्रुथको एङ्गलबाट हेर्दाखेरि यही कुरा हो। मेरो पनि जन्म भएको छ, यही नेचरमा भएको छ। जसरी यो अरू नेचरको भएको छ, यो नेचरको एउटा पार्ट त म हो नि। हजुर, एकदमै। यो सोसाइटीको एउटा पार्ट त म हो नि, रेस्पोन्सिबल पार्ट हो नि त म यो सोसाइटीको। आई एम द रेस्पोन्सिबल ह्युमन बिइङ अफ दिस सोसाइटी। यही कुराको बोधगम्यता समाजमा अभाव भयो। कसरी अभाव भयो र बोधगम्यता भएन, अब यसलाई कसरी पुनर्जागरण गर्ने, यही नै प्रश्न हो जनमानसमा गुरुलाई भन्नुभयो भने। एकदमै समस्या यहाँनिर छ। र यो समस्या अब गड कहाँ छ, कस्तो छ गड त्यो होइन। जिओडी गड, जेनेरेटर, अपरेटर एन्ड डिस्ट्रोयर। जिओडी गड, द्याट इज द गड। ब्युटिफुली सेड। एन्ड वी आर अहम ब्रह्मास्मि। आई एम माई सेल्फ अ पार्ट अफ द्याट युनिभर्स। म त्यो युनिभर्सको एउटा पार्ट त हो नि, म यो सोसाइटीको एउटा पार्ट त हो नि। एकदमै। सो आई एम माइसेल्फ अ गड। अहम ब्रह्म अस्मि। आई एम माइसेल्फ अ गड। अब म गड हो भने वाट आर माई ड्युटिज? गाह्रो पो भयो त। गाह्रो भयो त गुरु।
अब मेरो ड्युटीहरू के हो त? अब आफूले आफूलाई, हामी सबैले हाम्रो नेवारी कल्चरमा त हामीले आफ्नो महापूजा गर्छौँ। हामी आफूभित्रै देउता भगवान् छ या आत्मा छ। खैर भगवान् बुद्धकोले त आत्मा नमान्नु होला, यद्यपि चित्त मान्नुहुन्छ भगवान् बुद्धले पनि। अब हामीभित्र नै छ त्यो चिज भने फर्स्ट अफ अल वी हेभ टु नो हु वी आर, वाइ आर वी बर्न इन दिस अर्थ। यो कुरा जबसम्म हामीमा त्यो बोधगम्यता हुँदैन तबसम्म हामी दुःखमा हुन्छौँ। कता जाने, के गर्ने, अनि हामीलाई लोभ पनि त्यसै कारणले लाग्छ कि मलाई थाहा छैन मेरो गर्नुपर्ने काम हो, तर उसको काम देख्ने बित्तिकै उसले त्यस्तो राम्रो इन्कम गरिरहेछ, वाइ नट आई, म त्यता जान्छु। त्यो कारणले गर्दाखेरि अब मलाई त त्यो थाहा हुँदैन, त्यो मेरो गुण पनि होइन, मेरो काम पनि होइन, मेरो ड्युटी पनि होइन, तर म केले ड्राइभ गरिरहेको छु त भन्दा त्यो केही अरू लोभले, अरू कुनै अज्ञानताले म त्यता ड्राइभ भइरहेको हुन्छु, जसले गर्दा मलाई गाह्रो हुन्छ। अझ अब हाम्रो समाजमा कस्तो छ भने मैले धेरै अहिले कोही चिल्ड्रेनहरूको कुरा सुन्छु, ड्याड पुरा ड्रिङ्क गरेर आउनुहुन्छ अनि हामीलाई चाहिँ बेलुका लेक्चर दिनुहुन्छ है ड्रिङ्क गर्नु हुँदैन भनेर। कस्तो प्याराडक्सिकल कुरा छ कि थाहा छ रक्सी खान हुँदैन त किन खाइरहेछौँ, हरेक पार्टी रक्सी बिना किन पार्टी हुन्छ थाहा छ त्यो हुँदैन, रक्सी खान त सबैलाई थाहा छ नि। यस्ता खालका प्याराडक्सिकल कुराहरूले गर्दाखेरि हामी अन्यलमा छौँ। रक्सी खान हुन्छ कि हुँदैन त, कहिले काहीँ हुन्छ, वाट डज द्याट मिन? हामीमा क्लियरिटी छैन, हामी कन्फ्युजनमा छौँ, हामी अल्मलिरहेका छौँ। यही कन्फ्युजनको परिणामस्वरूप, यही विरोधाभासको परिणामस्वरूप अहिलेको समाज पनि विरोधाभास भएको हो भने यहाँको धारणा। एक्ज्याक्टली। अलराइट डाक्टर साहब, माई नेक्स्ट क्वेसन फर यु इज, यहाँ एउटा समाजशास्त्री, हजुर, अहिलेको विकराल परिस्थितिमा आत्महत्याको दर धेरै बढेको देखियो। हजुर, एउटा 11 वर्षीय बालिकादेखि प्रौढसम्म पनि हजुर आत्महत्या अथवा कतिको व्याख्या अनुसार देह हत्या पनि भनौँ, किन आत्महत्या पनि भनिन्छ, त्यो आफ्नो पाटो होला। र यसलाई न्यूनीकरण गर्न समाजशास्त्रीय उपायहरू के होला? हजुर, एकदम धन्यवाद। अघि मैले एक कुरा सुरु गर्दै थिएँ एमएल दुर्खेमको। एमएल दुर्खेम भनेको चाहिँ वान अफ द फाउन्डिङ फादर अफ द सोसियोलोजी। उहाँले थ्योरी अफ सुसाइड भनेर नै एउटा सिद्धान्त नै प्रतिपादन गर्नुभएको 19औँ शताब्दीमा, आई थिङ्क 1895 तिर। उहाँले के भन्नुभयो भने बिफोर द्याट यो सुसाइडको केसेसहरू चाहिँ साइकोलोजिकल समस्याहरू मात्रै हो भनेर भनिन्थ्यो। हजुर। तर उहाँले के भन्नुभयो भने यो साइकोलोजिकल समस्या होइन, यो सोसियोलोजिकल समस्या हो। त्यो आफ्नो आफ्नो डिसिप्लिन अनुसार चाहिँ भनिरहेको पाइन्छ पनि। हजुर। अब एज अ सोसियोलोजिस्टको रूपमा मैले भन्नुपर्दाखेरि इन्डिभिजुअल केसमा हेर्ने हो भने यो साइकोलोजिकल प्रब्लम होला टु सम एक्सटेन्ट। हजुर हजुर हजुर, एकदमै। But individual is also a part of society. Part of the society. सोसाइटीको उसबाट हेर्ने हो भने उहाँले भने अनुसार चाहिँ यो कम्प्लिटली सोसियल प्रब्लम हो। समाजले तपाईँलाई यस्तो अवस्था सृजना गरिदिन्छ कि तपाईँको केही विकल्प छैन, यु हेभ टु डाई। त्यो अवस्था सृजना गरिदिन्छ यो हाम्रो समाजले। हामी के डार्विनियन थियोरीबाट पनि अलिकति इन्फ्लुएन्स भएको, सर्भाइभल अफ द फिटेस्ट, इफ आई क्यानट सर्भाइभ आइभ गट टु एन्ड। त्यसलाई नकार्न त सकिँदैन, त्यो पनि हो। तर हाम्रो मेन्टल स्ट्याटस के छ, हामीले कतिका ती बाहिरी दुःख पीडा यस्ता खालका डिप्रेसनका यस्ता कुराहरूलाई हामीले कति अब्जर्भ गर्न सक्छौँ, त्यो ह्युमन क्वालिटी हामीभित्र कति छ, त्यो त्यसमा डिपेन्ड हुने कुरा पनि भयो। अब सर्भाइभल फर द फिटेस्ट भन्दा यसले कम्प्लिटली फिजिकल कुराहरू मात्रै हेर्ला, किनभने जहाँ खान पाउँछ उसले युद्ध गरेर खान पाउँछ अनि ऊ ठुलो हुन्छ, सम्भवतः सर्भाइभल फर फिटेस्टले त्यही कुरा भन्छ। अब यो त खाने मात्रै कुरा भएन कि समाजका हरेक कुराहरू, प्रोफेसनका कुराहरू, रिलेसनसिपका कुराहरू। अब अहिले त कस्तो छ त हजुरको भने
स्कुल 9-10 क्लासमा पढ्ने बच्चाको रिलेसनमा ऊ रहेन भने ऊ आफूलाई डिप्रेस्ड फिल गर्छ। मसँग मेरो चाहिँ किन रिलेसन भएन, सोसल स्टेटस भएन, साथीहरूको सर्कलमा मेरो कुनै स्थान भएन, म ध्यानको केन्द्र भएन, म चाहिँ किन मेरो फेस राम्रो छैन कि, अथवा म त्यो खालको छैन कि, अथवा मेरो के पुगेन, ऊ त्यसरी डिप्रेस भएको अवस्था भेटिन्छ अहिले। अब उसले त्यसलाई, त्यो अवस्थालाई हामीले साइकोलोजिकल्ली कसरी ट्रिट गर्छौँ, हाम्रो समाजले त्यस्तो व्यक्तिलाई कसरी ट्रिट गरिरहेको छ, उसको समाजले त्यो व्यक्तिलाई कसरी ट्रिट गरिरहेको छ, त्यसमा भर पर्ने कुराहरू रहेको छ हेर्नुहोस्। त्यसैले हाम्रो समाजले नै बाध्य बनाउँछ। अब हेर्नुहोस्, कुनै व्यक्ति महिला प्रेग्नेन्ट हुनुभयो, उहाँले त्यो को फादर म डिस्क्लोज गर्दिनँ भन्न नपाउने किन? That's her personal right. तर बाध्य हुनुपर्छ कि she has to kill herself. So these social circumstances or these social circumstances are responsible for making up the psychological aspects in human's mind. त्यो पनि भन्न सकियो। यसको दुईटै पाटा छन् हजुरको। एउटा चाहिँ समाजले पनि बनाउँछ र अर्को चाहिँ कस्तो भने इन्डिभिजुअल रूपमा समाज तपाईँको शत्रु हो। A conflict between a society and individual, त्यो त लङ रन एउटा तपाईँ साइकोलोजिकल र सोसियोलोजिकल डिबेट नै भइरहेको छ। हजुर हजुर। अब कस्तो हुन्छ भने अब जब तपाईँ समाजको लागि कुरा गर्नुहुन्छ, यु मेक द रुल्स। जब तपाईँ इन्डिभिजुअल हुनुहुन्छ, यु आर गोना ब्रेक द्याट रुल्स। हजुर। त्यसैले अब हामीले समाजमा कतिपय कुराहरूमा यस्ता खालका कन्ट्राडिक्सनलाई जब एउटा इन्डिभिजुअल ह्युमन बिइङले सल्युसन निकाल्न सक्दैन, जब ऊ कन्फ्युजनमा हुन्छ, यो गरौँ कि त्यो गरौँ, यता जाऊँ कि उता जाऊँ, के गरौँ के नगरौँ, म त एक्लो भएँ समाजमा भन्ने खालको साइकोलोजी उसमा डेभलप हुन्छ। त्यो डेभलप गर्न नदिने मेकानिजम के हो? द्याट इज द बिगेस्ट प्रब्लम हियर इन नेपाल। त्यो कारणले गर्दाखेरि अहिले विश्वमा रेट चाहिँ आत्महत्याको रेट चाहिँ बढेको छ। अहिले मैले हिजो एउटा डाटा हेरेको थिएँ हजुरको चाहिँ 183 कन्ट्रिजमा गरिएको सर्वे अनुसार नेपाल चाहिँ हजुरको 81औं स्थानमा नेपाल रहेछ। भल्नरेबिलिटी उसमा चाहिँ भनेपछि यो सुसाइड गर्ने रेटको उसमा भन्दाखेरि त नेपालभन्दा पछाडि 102वटा अरू राष्ट्रहरू छन्, बेटर कन्डिसनमा उनीहरू छन् भने हामी त धेरै एकदम रिस्की जोनमै रहेछौँ। हजुर। यो वर्ल्डको सिनेरियो हेर्दाखेरि हाम्रो देशमा धेरै आत्महत्या हुँदो रहेछ। किन यस्तो आत्महत्या धेरै हुन्छ भन्दाखेरि एउटा त तिमी त यो समाजको भयङ्कर खतरा मान्छे, तिमीले गर्नुपर्छ, तिमी जस्तो मान्छे नगरी हुँदैन भनेर त्यो ओभरबर्डन तपाईँलाई दिएको हुन्छ। समाजले धेरै एक्सपेक्ट गरेको हुन्छ हामीसँग इन्डिभिजुअल उसमा। अब त्यो मैले फुलफिल गर्न सकिनँ भने ओहो म बाहेक कोही छैन। यो स्पेसल्ली एमएल दुर्किमले भनेअनुसार नै हेर्ने हो भने स्पेसल्ली जस्तो शहीदहरू अथवा त्यो सेल्फ किलरहरू भनौँ न, अब त्यो अब मैले त केही गर्न सकिनँ, त्यो कारणले पनि कतिपय मान्छेहरू चाहिँ आत्महत्या गर्न बाध्य भएका छन्। अब अहिलेको समाजमा हेर्नु पर्दाखेरि चाहिँ स्पेसल्ली तपाईँ को भनेर हामीले नचिनाएको कारण यो स्पिरिचुअलै प्रब्लम हो भनेर भन्न सकिन्छ। यो सुसाइडको कारण भनेको स्पिरिचुअल प्रब्लम हो। अब त्यसलाई हामीले त्यो मान्छे जसमा अलिकति त्यो खालको प्रब्लम सिम्टम देखा परेको छ उसलाई अब साइकोलोजिस्टसँग लग्नु पर्यो र समाजलाई पनि यो हामी कम्प्लिटली यो चाहिँ डिरेल्ड क्यापिटलिजमतिर गइरहेको छ भन्छु म त। यो कस्तो क्रोनी क्यापिटलिजमतिर गइरहेको छ। म फेरि एन्टी मार्क्सिस्ट पनि हो भन्दिनँ म आफूलाई खुद। मार्क्सिस्टकै आँखाबाट हेर्दाखेरि पनि यो स्पिरिचुअलिजम भनेको कम्प्लिटली मार्क्सिजम हो, मटेरियलिजम हो, भौतिकवाद हो। यो यहाँ हामीलाई चाहिँ यसलाई यो भौतिकवाद होइन भन्छन्। त्यो चाहिँ समस्या छ एउटा हेर्नु। Well, commodification of human beings and not realizing the importance itself within the social circumference, that is one problem. तर एउटा दुःखलाग्दो कुरा चाहिँ एउटा सानो बालबालिकाहरू जसले त समाज बुझेकै हुँदैन उसलाई चाहिँ तपाईँको यस्तो प्रकारको धारणा नआउनको लागि, आउन नदिनको लागि
शिक्षकको भूमिका कस्तो हुनु पर्यो, एक्ज्याक्टली हो, हजुर जस्तो समाजशास्त्रीको भूमिका कस्तो हुनु पर्यो र समाजका अन्य व्यक्तिहरूको के अरे पहल कति कस्तो हुनु पर्यो। एक्ज्याक्टली हाम्रो शिक्षामा अहिलेको यो मोडर्न एजुकेसनमा ठुलो समस्या नै यही हो। कुनै पनि डिसिप्लिनले, कुनै पनि सब्जेक्टले हु आर यु, हु आर दाइ सेल्फ भनेर हेर्ने, अध्ययन गर्ने सिस्टम छैन। कुनै पनि कहीँ पनि त्यसको क्लास हुँदैन। त्यो नै सबैभन्दा ठुलो समस्या हो। बल अनिखेरि यो रङ, यो यस्तो, यो अस्तो, सिङ द सङ भनेर काम छैन। किन त्यो एक प्रकारको तपाईँको अन्तर्मुखी तत्त्वचिन्तन सम्बन्धी पाठ्यक्रम विकास गर्नु पर्यो। एक्ज्याक्टली पाठ्यक्रममा नै तिमी को हो, हु आर यु भन्दा बच्चाले के भन्छ, आई एम रामबहादुर भन्ला। अनि ऊ रामबहादुर हो त, रामबहादुर ऊ हो कि उसको नाम चाहिँ रामबहादुर हो। हामीले कस्तो खालको शिक्षा दिइरहेछौँ कि हजुर, तिमी को हो भनेर सोद्धाखेरि उसले के भन्ने, मल्टिपल आइडेन्टिटिज क्यान बी फाउन्ड, गिभन आइडेन्टिटी, कोर आइडेन्टिटी, यी आइडेन्टिटीका विभिन्न प्रकारहरू छन्। त्यो चाहिँ हो, तपाईँमा के क्वालिटी छ त्यसपछि बल्ल त्यो क्वालिटी निस्किन्छ। वाइ आर यु हियर, तपाईँको क्वालिटीले गर्दा हो नि। हजुर, तपाईँ यो ठाउँमा तपाईँको क्वालिटीले गर्दा हुनुहुन्छ। क्वालिटी नभएको भए त तपाईँ यहाँ हुनुहुन्न नि। त्यसैले तपाईँ के हो त, किन हो भन्दा मेरो क्वालिटी हो। के हो त तपाईँको क्वालिटी भन्दा इभन सानो बाबुलाई पनि, बाबु तिम्रो क्वालिटी के हो, हामीले कहिले सोधेनौँ कि। बच्चाले केमा मन पराइरहेको हुन्छ उसको साइकोलोजी कहिले बुझ्ने प्रयत्न गरेनौँ हामीले। भन्न त भन्छौँ चाइल्ड सेन्टर्ड एजुकेसन भन्छौँ, साइकोलोजी स्ट्रै राखेर हामीले पढाउँछौँ। यसलाई त हामीले अब सेकेन्डरी फेजमा राख्नु परेको यस्तो होइन। बच्चाले पढ्ने, जान्ने, गणित जान्ने, भाषा जान्ने, अन्य कुराहरू जान्नेलाई दोस्रो दर्जामा राखेर सबभन्दा पहिला त तिमी यो संसारमा आएपछि तिम्रो जीवन महत्त्वपूर्ण छ, यसलाई खेर फाल्ने कुनै पनि प्रकारका गतिविधिहरू सोच्न पनि नसोच्नु भन्ने किसिमको शिक्षा हुनु पर्यो। यो इकोसिस्टमको तिमी एउटा रेस्पोन्सिबल मेम्बर हो नि। हजुर हजुर, तिमी रेस्पोन्सिबल पार्ट हो। हजुर, तिमीले यो इकोसिस्टम बिग्रियो भने तिमी पनि बिग्रिन्छौ, सबै बिग्रिन्छ। त्यसैले तिमी त जानुपर्ने बाटो यो हो है। एकदमै हामी यहाँबाट इन्ट्री गर्नुपर्छ। र बच्चालाई क्लासमा राखेर पढाउनु हुँदैन, म त त्यसो भन्छु। बच्चालाई क्लासमा राखेर पढाउने नै होइन। बच्चालाई बाबु तिमीलाई के मनपर्छ भन्दा मलाई आई वान्ट टु सी द बटरफ्लाइज, ओ गो एन्ड वाच द बटरफ्लाइज, हाउ मेनी बटरफ्लाइज यु क्यान फाइन्ड ओभर देयर, कम एन्ड रिपोर्ट मी। पठाइदिनुहोस्। बच्चालाई जान्छ, दिनभरि घुम्छ, रमाएर आउँछ, अनि मजाले खुसी भएर आई फाउन्ड दिस टाइप अफ बटरफ्लाई, यस्तो यस्तो यस्तो, ऊ खुसी पनि हुन्छ। एन्ड अल्टिमेटली विल बी द एक्सपर्ट अफ द्याट बटरफ्लाइज। खै हामीले त्यो शिक्षा बुझेको, आई डोन्ट नो वाट काइन्ड अफ एजुकेसन वी आर इम्पोजिङ, यु मस्ट गो टु द स्कुल एन्ड यु मस्ट डु दिस होमवर्क एन्ड दिस एन्ड द्याट। यो लेख्न र पढ्न मात्रै एउटा जाने पुग्छ तपाईँले, अरू केही त्यसरी यो क्लासमा गएर जान्नु आवश्यक छैन। र यो सिस्टम नै हाम्रो चाहिँ प्रमुख समस्याको रूपमा रहेको हो। डाक्टर साहब, मैले हजुरलाई यहाँ अलिकति रोकेँ। हजुर, विद्यार्थीहरूलाई कुनै नैतिक कथा सिकाउँदा, कुनै आध्यात्मिक कथा सिकाउँदा हजुर, विज्ञानभन्दा अलि पृथक कुराहरू सिकाइयो। यसले गर्दाखेरि वी आर टर्निङ स्टुडेन्ट्स एन्टी साइन्स भन्ने किसिमको आरोप शिक्षकहरूलाई लाग्ने गरेको छ। विद्यार्थीहरूलाई आध्यात्मिक चिन्तन दिनु ठिक वा वैज्ञानिक चिन्तन दिनु ठिक वा अध्यात्म र विज्ञानमा फरक छैन भने यहाँको धारणा? एक्ज्याक्टली, सरले एकदम सही ठाउँमा गर्नुभयो। वाट इज साइन्स? विज्ञान भनेको के हो त भन्दाखेरि त्यसको कज एन्ड इफेक्ट देखिन्छ, त्यसलाई मेजरमेन्ट गर्न सकिन्छ, द्याट इज साइन्स। अब जुन चिज मेजरमेन्ट गर्न सकिँदैन त्यो चिजलाई चाहिँ त्यो साइन्स होइन भनिन्छ। अब यो स्पिरिचुअलिजम साइन्स होइन त, कसैले स्टडी नै गरेको छैन, केही गरेको छैन, केही थाहै छैन। स्पिरिचुअलिजमको रङ डिफाइन गरेर साइन्स नभनेको पनि छन्। त्यसैले स्पिरिचुअलिजम इट्सेल्फ अ साइन्स। अब तपाईँले महाभारतको कथा सुनाउनु आवश्यक छ छैन आई डोन्ट नो, तर भागवत गीताको 2 लाइन धर्म क्षेत्री कुरुक्षेत्री भनेर मात्रै सिकाइदिनुहोस्। त्यो कम्प्लिट प्योर साइन्स हो। किनभने तपाईँ वाट इज योर धर्म क्षेत्र?
कुरु मिन्स गर्नु, वर्क, कर्म क्षेत्र योर द्याट इज आफ्नो धर्म निभाउनु। पानीको धर्म तपाईँको चाहिँ विदाउट सेप हुने हो, त्यो उसको धर्म हो। बाफको धर्म माथि जाने हो, त्यो उसको धर्म हो। उसको धर्म हो होइन, आगोको धर्म पोल्नु हो, त्यो उसको धर्म हो। तर हामीले त धर्मलाई चाहिँ तपाईँको चाहिँ काइन्ड अफ यो डगमेटिक धर्म ल्याइयो के, प्राग्मेटिजम देखिएन, धर्म ल्याइएन। अनि फेरि कस्तो भयो भने वी आर सो लकी, नेपालमा वेद लेखिएको हो। वेद भनेको त नलेज हो। यो नलेजलाई हामीले पुरा साउथ एसियाको यो जुन हिन्दुइजम भन्छौँ, इट इज एक्चुअली हिन्दुइजम भनेको चाहिँ जियोग्राफी हो। जियोग्राफिकमा बेस भएको कुरा हजुर। भने हाम्रो देश नेपालबाट पुरा यो वेदिजम वर्ल्डमा फैलिएको छ। यसले ब्रह्मा मान्छ, विष्णु मान्छ, महेश्वर मान्छ, GOD गड मान्छ। वर्ल्डको युनिभर्सल ट्रुथ भनेको यति 3टा हो, अन्त कहीँ जानै पर्दैन। हेर्नुहोस् है, यो कुरा हो, त्यही कुरा हामीभित्र छ। यही युनिभर्सको एउटा रेस्पोन्सिबल पार्ट हामी हो। हामी अन्त कहीँ जानु पर्दैन। यो धर्म चाहिँ बुझ्यो भने धर्म र विज्ञानमा पृथकता हामी भेट्दैन, छैन, फरकै छैन। जहाँ अल्छी हुन्छन्, जहाँ मान्छेले रिसर्च गर्दैन, जहाँ अलिकति अध्ययन गर्दैन, त्यहाँ चाहिँ अब यो हिसाब किताब गर्न मिलेन, डाटा सङ्ख्या निस्केन, यो देखाउन सकिएन, अब यो ठुलो छ, यो चाहिँ अब भनेर डाक्टर अतिम दाहालजीले यही प्रोग्राममा पहिला भन्नुभएको थियो। इभन रिसर्च गाइडहरूले पनि हामीले के गर्छौँ भनेदेखि मैले भनेको अनुसार तिम्रो रिजल्ट निक्लिनुपर्छ भन्ने किसिमको चाहिँ हामीले गाइडलाइन दिन्छौँ। त्यसले गर्दाखेरि रिसर्च कम्प्लिट भएन भन्ने कुरा गरौँ। यहाँ धर्मको सन्दर्भमा पनि मान्छेको पहिला नै प्री कन्सिप्ट नोसन के हुन्छ भने दिस बुद्धिज्म इज धर्म, दिस क्रिस्चियनिटी इज धर्म, दिस हिन्दुइज्म इज धर्म, द्याट इज वाइ दिस धर्मज आर डिफरेन्ट फ्रम साइन्स। त्यो प्री कन्सेप्ट नोसन पहिल्यै भएको हुनाले हामीले धर्मलाई विज्ञान बनाउन सकेनौँ र विज्ञानलाई पनि धर्म भनेर मान्न सकेनौँ र परिणाम चाहिँ अहिलेको सामाजिक परिस्थिति भयो। यही हो डाक्टर साहब हजुरको। यसमा चाहिँ कसरी भयो हजुरको भने हाम्रो वेद यहाँ बसेर लेख्यो, इन्डियामा गएर यसको प्रचार प्रसार भयो। त्यसका अरू पुराणहरू, अरू चिजहरू इन्डियामा बने, इन्डियामा प्रचार प्रसार भए, इन्डियामा त्यस धर्मले राम्रो विकासको रूप लिँदै थियो। त्यति बेला तपाईँको मुगलहरूको इन्भेजन भयो। त्यसले गर्दा यसलाई रिलिजियस कुरा मानियो र यो फ्याक्टहरूलाई दबाइयो। त्यसपछि अङ्ग्रेजहरू आए, अङ्ग्रेजहरूबाट दबाइयो। त्यसपछि फेरि सेक्युलरिजम आयो अनि फेरि यसलाई चाहिँ धर्म अझ मार्क्सिस्टको आँखाबाट भन्यो भने त्यसलाई अफिमै भनियो होइन। त्यसैले यसलाई पछाडि पारियो। तर यो कहिले पछाडि परेन, अहिलेसम्म पनि यो कहिले पछाडि परेन। हेर्नुहोस् न, किनभने युनिभर्सल ट्रुथ कहिले पछाडि पर्दैन, यो पछाडि परेको छैन। कतै लुकेको होला, बादलले छेकेर सूर्य हरायो भन्नु जसरी एउटा भ्रम हो, त्यस्तै गरी विविध अन्य कारणहरूले गर्दाखेरि धर्म वा स्पिरिचुअलिटी हरायो भन्नु एक किसिमको भ्रम हो। हजुर, त्यसैले यो हराएको छैन, यो चाहिँ आइराखेको छ। अहिले तपाईँले हेर्नुहोस्, त्यो मोटिभेसनल स्पिकर्सहरूको युट्युबमा धेरै पाइन्छन्। हजुर, त्यसमा हरेक 99% मोटिभेसनल स्पिकर्सहरूको बेस भनेको चाहिँ भागवत गीता छ। हेर्नुहोस्, हजुर, अनि के छैन, हरेक चिज छ। भागवत गीता भनेको फेरि यो मेटेरियलिस्टिक कुरा होइन भन्छन्। म त यो सोल मेटेरियलिस्टिक कुरा हो के। नैनम छिन्दन्ति शस्त्राणी नैनम दहति पावक। न आगोले जलाउन सक्छ, न यसले गराउन सक्छ। यो जस्तो कम्प्लिट चिज कसरी त यो मेटेरियलिस्टिक म्याटर होइन भने? म्याटर वाज नेभर क्रिएटेड नर डिस्ट्रोयड, इट ट्रान्सफर्म्स फ्रम वन एस्पेक्ट, फ्रम वन फर्म टु अनदर फर्म, वन बडी टु अनदर बडी, सो टु से होइन। त्यस्तो चिजलाई चाहिँ अब यो चाहिँ मटेरियलिस्टिक चिज होइन किन भन्नु? हजुर, त्यति प्योर छ। किनभने यो मेरो यो चिज पनि एकछिनमा अहिले त रहला, अहिले पछि त रहँदैन। भगवान् बुद्धले त भन्नुभएको छ सब चिज अनित्य छ भनेर। अब हिन्दुइजमबाट हेर्ने हो भने एउटै चिज नित्य छ, द्याट इज द सोल। अब हेर्नुहोस्, यही सोल यो सबै तपाईँ हाम्रो सोलको म्याक्रो कन्सेप्टमा हेर्ने बित्तिकै द्याट इज द युनिभर्स, द्याट इज द गड। अरू गड कहाँ छ, स्वर्ग कहाँ छ? छैन। माइक्रो कन्सेप्ट इटसेल्फ इज सोल एन्ड द्याट माइक्रो कन्सेप्ट क्यान बी एक्सप्यान्डेड इन्टु एज बिग म्याक्रो कन्सेप्ट एज पोसिबल। यस, द्याट इज द गड,
द्याट इज द अलमाइटी गड, द्याट इज द पावर वाट एभर वी से। किनभने आखिर पर्ने प्रभाव त त्यही हामीमा पर्ने त हो। हजुर। अनि हामीले यसरी किन हाम्रा शिक्षक हाम्रा विद्यार्थीहरूलाई सिकाएनौँ, हामीले किन बुझाएनौँ बाबु तिमी नै भगवान हौ भनेर हामीले किन सिकाएनौँ, तिमीले भगवानलाई पूजा गर्नुपर्छ भनेर चाहिँ भन्न सिकायौँ। अनि भगवान कस्तो हुन्छ के हुन्छ उसको मनमा अनावश्यक क्युरियोसिटी आयो, त्यो जुन आवश्यक छैन। हामीले निराकार तत्त्व चिन्तन गर्नको लागि केवल मानिसहरूलाई साकार मूर्तितर्फ मात्र रुमलिन बाध्य बनायो। अब ब्युटिफुल डक्टर साहब, आई एम इन्जोइङ। थ्याङ्क यू सर। त्यसैले अबको हामीले अहिले पनि इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर रङ्गनाथन समथिङ हुनुहुन्छ, उहाँले पनि अस्ति के गर्नुभएछ भने तपाईँको आफ्नो स्टाफहरूलाई सबैले भागवत गीता पढेर पढ्ने एउटा चाहिँ त्यो सर्कुलेसन दिनुभएछ कि भागवत गीता पढ्नुहोस्। अब म हुन त त्यति त्यो धार्मिक मान्छे त परिनँ, तर आई रेगुलरली रिसाइट द भागवत गीता, म पढ्छु। यस्तो हजुरले जुन धर्मको कन्सेप्ट दिनुभयो त्यसअनुसार हजुर एकदम धार्मिक मान्छे हो। जुन समाजले जुन धर्म भनेर इन्टरप्रेट गरेको छ त्यो अनुसार त हजुर पनि धार्मिक होइन, हामी पनि धार्मिक। र त्यति गरिसकेपछि तपाईँको क्वालिटी के हो, तपाईँमा रजो गुण कति छ, सत्व गुण कति छ, तमो गुण कति छ, अनि तपाईँमा इग्नोरेन्स कति छ, त्यो तपाईँमा लोभ ईर्ष्या यो कति छ, त्यो कुराको तपाईँलाई इभ्यालुएसन हुन्छ हेर्नुहोस् भागवत गीता पढिसकेपछि। अनि ती चिजहरूलाई हामीले त्यो बिस्तारै त्यो घट्दै घट्दै जाँदो रहेछ र आफूमा प्युरिफाई भएर फिल हुँदै आउँछ कि ओ यस आई एम ब्रह्मास्मि माइसेल्फ द गड, म गडको पार्ट हो, आई एम द रेस्पोन्सिबल ह्युमन बिइङ, मैले केही गर्नुपर्छ। इभन भगवान् कृष्ण वाट एभर गडले पनि आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो ड्युटिज गर्नुभएको थियो भने हामी चाहिँ को हो र? चाहे यो सत्य होला नहोला बेग्लै ठाउँमा, तर चाहेको भए त 2 मिनटमा युद्ध समाप्त हुन्थ्यो नि। तर एउटा मानवीय धर्म मानवले गर्नुपर्छ जुन अनुकरणीय हुनेछ भनेर न उहाँले आफ्नो लीला देखाउनु भयो। मान्य हो भने एज अ मिथोलोजी, नमान्य हो भने द्याट्स अनदर थिङ होइन। अब त्यत्रो जादु गर्न सक्ने, सारा संसारलाई तपाईँको अन्धाला आँखा दिन सक्ने, सबैलाई खाना दिन सक्ने जिजस क्राइस्टले चाहेको भए त त्यो क्रसमा चाहिँ झुन्डिएर आफूलाई आहुति दिनु पर्ने थिएन नि। त्यसलाई सिम्बलिक रूपमा हामीले लिएनौँ कि, हामीले खालि ग्रन्थको रूपमा लियौँ। हामीले कथाको सार तत्त्वको रूपमा नलिकन कथाको आउटर पर्फर्मेन्सको रूपमा मात्र लिएको हुनाले हामी यसैमा रुमलिएर बस्छौँ। एकदमै। त्यसैले समाजलाई ड्राइभ गर्नुपर्ने मान्छे अब हाम्रा शिक्षकहरू नै हो। हेर्नुहोस् हाम्रो देशमा नेताहरू यस्ता भए भनेर हामी नेतालाई गाली गर्नु, त्यो जिम्मेवारी हामीले लिनुपर्छ। एज अ शिक्षक मैले पनि लिनुपर्छ, किनभने मैले कस्तो स्टुडेन्ट उत्पादन गरेछु। हजुर, हामीले प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा हामी शिक्षकहरूले प्रधानमन्त्री जस्तो मान्छे हामीले कस्तो उत्पादन गरेछौँ, कमसेकम त्यस्तो हामीले जुन परिकल्पना गर्छौँ त्यो खालको मान्छे हामीले उत्पादन गर्नुपर्ने त्यो हाम्रो दायित्व हो। एउटा शिक्षकको दायित्व भनेको उसले ह्यान्डराइटिङ राम्रो बनाओस् अथवा नबनाओस्, उसले त्यो राम्रोसँग पढोस् अथवा नपढोस्, उसको डिसिप्लिनमा बसोस् अथवा नबसोस् भन्दा पनि तिम्रो रियालिटी के हो, तिमी अन्धकारमा छौ, दिस इज द वे राइट वे टु गो भनेर बाटो देखाउने मात्रै हो हाम्रो काम। वा बाटो पहिचान गर्न योग्य बनाउने मात्र हो, बाटो देखाउने मात्रै हो। हिँड्ने नहिँड्ने, पास गराउने, त्यो सर्टिफिकेट दिने, हामी त यतातिर यसलाई शिक्षा भन्यौँ, यसलाई एजुकेसन भन्यौँ अथवा यतातिर लाग्यौँ। हजुरको कसैलाई शिक्षै दिनुपर्छ भने यस्तो टेक्निसियनको काम गर्ने शिक्षा दिउँ, उसले यसमा निपुण बनोस् न, घडी बनाउने ट्रेनिङ दिउँ, ऊ त्यसमा शिक्षा पाओस्, त्यसमा निपुण बनोस्। अब यो अरू चिजहरूमा सोसियल साइन्समा स्पेसल्ली सोसियल साइन्समा चाहिँ शिक्षा होइन, सोसियल साइन्समा विद्या दिनुपर्छ, इन्लाइटमेन्ट हुनुपर्छ। जो इन्लाइटमेन्ट हुन सक्दैन, जसले आफ्नो जीवनको वास्तविक तत्त्व सबैले बुझ्नुपर्छ भन्ने पनि छैन, बुझ्न नसक्ने पनि हुन सक्नुहुन्छ। र उहाँहरूलाई आफ्नो टेक्निकल लाइनमा जानुहुन्छ, जीवनयापन सजिलो बनाउनुहुन्छ, अनिवार्य यु हेभ टु गो टु द कलेज एन्ड सिट इन द क्लास। वाट काइन्ड अफ एजुकेसन इज इट? हजुर, त्यो जेलमा गएर बस्यो भनेको हो कि होइन? त्यसैले अनि अहिलेको यङ जेनेरेसनहरू हजुरको चाहिँ यति फरवर्ड भइसकेको हुन्छ, नलेजको कुरा गर्नुहुन्छ भने अहिले गुगलमा के छैन? हजुर, तपाईँ हामीभन्दा
अहिलेको यङ जेनेरेसनहरू यति छिटो त्यो इन्फर्मेसनमा अपडेट हुन्छ, उनीहरूलाई के चिज कहाँ छ भन्ने कुरा थाहा हुन्छ। हामी टिचरहरूले त्यो जमानामा राखेको यहाँ चाहिँ रेकर्ड गरेर कण्ठ पारेर राखेको चिज उहाँहरूलाई त्यो फ्लो गरिराख्नुपर्ने कुनै आवश्यकता छैन। लेखा शिक्षाको हिसाब नम्बर कण्ठ गरेको जस्तो भयो। डाक्टर साहब, वी आर टुवर्ड्स द एन्ड अफ द प्रोग्राम। मैले अन्तमा के भन्न चाहेँ भने विकृतितिर उन्मुख, भ्रष्टाचारतिर उन्मुख, हजुर, अन्धकारतिर उन्मुख भएका विविध विचारका हजुर मित्रवर्गहरू भन्छु म उहाँहरूलाई, हजुर, मित्रहरूलाई सही दिशामा लिएर जानको लागि हजुर समाजशास्त्रीको कस्तो योगदान हुनुपर्छ, हजुर, र शिक्षकको कस्तो योगदान हुनुपर्छ, र सम्पूर्ण राष्ट्रकै कस्तो योगदान हुनुपर्छ, कृपया त्यसबारे प्रश्न पारिदिनु होला। एक्ज्याक्टली। हामी यो समाजको महत्त्वपूर्ण युनिट हो, अथवा यो युनिभर्सको अथवा यो इकोसिस्टमको हामी महत्त्वपूर्ण युनिट हो भन्ने कुराको बोधगम्यता, चेतना हरेक हामी सबैमा आउनुपर्छ। एकदम सठिक आन्सर। सबैमा आउनुपर्छ, सबैमा आउनुपर्छ। सबैले यो शिक्षक यो गैर शिक्षक भन्ने हुँदैन। यो महत्त्वपूर्ण, यो इन्भाइरोमेन्टको म महत्त्वपूर्ण मान्छे हो भने मैले यो इन्भाइरोमेन्ट बिगार्छु त? बिगार्दिनँ नि। मलाई त्यो बोधगम्यता भएन, मलाई त्यो चेतना भएन। म आफूभित्र देवता नदेखेर बाहिर मन्दिरतिर देवता खोज्दै हिँडेँ। त्यहाँनिर भएको एउटा समस्याहरू, यो समस्या चाहिँ हामीले सबैभन्दा पहिला आफैले हामीले दुईवटा क्वेसन गरौँ, म को हुँ र म किन हुँ? Who am I? Who am I? Why am I? Why am I? यति दुईटाको सत्य सटिक एन्सर हर यो हृदयमा, दिल दिमागमा राखौँ। त्यही अनुसार आफूलाई के रमाइलो लाग्छ, के गर्न तपाईँ एन्सर के आउँछ, के गर्न मन लाग्छ गर्नुहोस्, तपाईँले त्यसमा इन्जोय गर्नुहोस्। त यावत रूपमा त्यो समाज उपयोगी नै हुनेछ। त्यो समाज उपयोगी नै हुनेछ। दुईटा क्वेसनको आन्सर त ती दुईटा क्वेसनको यावत आन्सरले रूपमा समाज उपयोगी नै हुनेछ। थ्याङ्क यू डाक्टर साहब फर योर हजुर वन्डरफुल टाइम। हजुर थ्याङ्क यू सो मच। मलाई पनि एकदमै यो आज महत्त्वपूर्ण समय दिनुभयो। मैले मेरो समाजलाई, मेरो विद्यार्थीलाई भन्ने कुरा यति हो, तिमी को हौ र किन तिमी आएका छौ, के गर्नुपर्छ तिमीले यो धरतीमा, यति कुराको आफूले आफूलाई सोध। आफूले के एन्सर पाउँछौ त्यो एन्सरबाट लाग, अगाडि बढ। गाह्रो हुन्छ, कहिलेकाहीँ दुःख लाग्छ, त्यो चिन्ता लाग्छ, विभिन्न खालका विचारहरू मनमा आउँछ भने भागवत गीता पढ, त्यसले तिमीलाई सही बाटो देखाइदिन्छ। अथवा तिमी बुद्धिस्ट हौ भने धम्मपद छ, अत्यन्त राम्रो छ, धम्मपद पढ। क्रिस्चियन हो भने बाइबल हितोपदेश पढ। गड युनिभर्स त एउटै हो, 10 कमान्डमेन्ट्स त्यही हो। त्यसैले यो मेरो देवता, यो मेरो, त्यो तेरो, यो मेरो के हो, पहिला तिमी आफैले खुद आफूलाई चिनिसकेपछि के जिसस क्राइस्ट मेरो होइन र? एकदमै हुन्। अनि भगवान् बुद्ध मेरो होइन र? एकदमै हुन्। को मेरो को तेरो, यो जबसम्म हामीले तेरो मेरो भन्ने कुराको यो दुईटा बिचको यो बाउन्ड्री चाहिँ तपाईँ हामीले तोड्नुपर्छ पहिला सुरुमा। सबै मेरो हो नि, सबै यो ब्रह्माण्ड मेरो हो, तपाईँ मेरो हो, हामी सबै मेरो हो, हामी सबै म हो, आखिर भगवान् ब्रह्म मै त हो। यति भइसकेपछि काहीँ केही पनि समस्या आउँदैन। र हामीले यसरी हामी अगाडि गयौँ भने सोसियोलोजिकल्ली हेर्नुहोस्, साइकोलोजिकल्ली हेर्नुहोस्, डेभलपमेन्टमा हेर्नुहोस्, एजुकेसनमा हेर्नुहोस्, एभ्रिवेयर बाटो क्लियर देखिन्छ। देयर इज नो डिफरेन्स। हजुर। So it was so wonderful talking to you, Dr. साहब। आदरणीय दर्शक महानुभावहरू, डाक्टर बडालसँग कुरा गर्दाखेरि मलाई लागेन म कुनै समाजशास्त्रको कुरा गरेको छु, कुनै मनोविज्ञानको कुरा गरेको छु। हामीले आफ्नो कुरा गरेका छौँ र आफूलाई कसरी परिष्कृत गर्न सकिन्छ र एउटा सभ्य सुविचारयुक्त समाज सिर्जना गर्न सकिन्छ त्यसतर्फ लाग्ने प्रेरणाको कुरा गरेको मलाई लाग्यो। एजुकेसन टेलिभिजन हेर्दै गर्नुहोला र भोइस अफ एजुकेसन हेर्दै गर्नुहोला। धन्यवाद।